नेपाल पोलिटीमा सबैलाई स्वागत छ। आज हामी दैनिक जीवनका कुरा गर्छौँ। आज हामीसँग तिनजना हुनुहुन्छ, दुईजना महिला एकजना पुरुष, तिनैजना विद्यार्थी, अहिले त्रिभुवन विश्वविद्यालयमा ब्याचलर स्नातक पढ्दै गरेको र विभिन्न खतरा खुत्रु काममा पनि व्यस्त। तिनजनाको छोटो परिचय म पहिले भनौँ। एकजना हुनुहुन्छ गरिमा खनाल, उहाँ बिएको विद्यार्थी, पोलिटिकल साइन्स पढिरहनु भएको छ, अरू विषयहरू पनि। अनि त्यसपछि उहाँले चाहिँ अलिअलि अनलाइनमा थोरै लेख्ने ओर्ने काम गर्नुहुन्छ। त्यसपछि उहाँको अलिकति एउटा विशेष मलाई लागेको चाहिँ यो चाइनिज भाषा सिक्दै हुनुहुन्छ एकजना। स्वागत छ गरिमा बहिनी नेपाल पोलिटी। अनि अर्को हुनुहुन्छ अमिता राई, उहाँ पनि बिएको विद्यार्थी, आरआर क्याम्पसमा काठमाडौँमा पोलिटिकल साइन्स पढिरहनु भएको छ। उहाँ कामको हिसाबले अब एक प्रकारले गृहिणीको रूपमा र थोरै खेतीपातीको काममा पनि व्यस्त हुनुहुन्छ र पढ्दै पनि हुनुहुन्छ। स्वागत छ अमिताजी। धन्यवाद सर। तेस्रो व्यक्ति आजको हाम्रो प्यानल डिस्कसनमा हुनुहुन्छ नवीन राज जैशी, उहाँ पनि बिएको विद्यार्थी। अहिले उहाँले चाहिँ अलिअलि जागिर जस्तो काम गर्न थाल्नु भएको रहेछ। एउटा यो आशिष पब्लिकेसन भन्ने रहेछ, यो लोकसेवाका किताबहरू सामग्रीहरू उत्पादन गर्ने, वितरण गर्ने, त्यसमा केही सघाउने कामहरू उहाँले गर्नुहुन्छ। तिनैजना रत्न राज्य लक्ष्मी क्याम्पस काठमाडौँको विद्यार्थी बिएको, म दीपक गजुरेल, म चाहिँ त्यही क्याम्पसमा पढाउने, यी तिनैजना मेरो विद्यार्थी। आज हामी गुरु चेला चेली बसेर गफ गर्ने कार्यक्रम। आज हाम्रो कुराकानीको सन्दर्भ चाहिँ अहिले कलेज बन्द छ, पढाइ औपचारिक रूपमा कलेज नजान पाइया छैन, आफ्नो आफ्नो घरमा खुनिया छ, गरिँदै के छ एउटा पाटो, अनि आफ्नो अहिलेको गतिविधि, अनि त्यसपछि नयाँ सृजनात्मक कामहरू केही गरिँदैछ कि छैन। यो लकडाउनको बेलामा एक प्रकारले बन्दी जस्तो बसिया छ, अरू गतिविधि गर्न पाइएको छैन, बाहिर हिँड्न पाइएको छैन, तैपनि सृजनात्मक कामहरू केही गरिया छ कि छैन। यिनै दुईटा मुख्य विषयमा केन्द्रित भएर आज हामी छलफल गर्ने हाम्रो दैनिक जीवनमा। गरिमाबाट सुरु गर्छु। गरिमा खनालजी, तपाईँले यो बन्दको बेलामा, कलेज जान नपरेको बेला, घरमा थुनिएर बसेको बेला, एक प्रकारको बन्दी जस्तो बेलामा आफ्नो दैनिक जीवन कसरी चलाइरहनु भएको छ? दैनिकी पढाइ, घर व्यवहार, यी सबै कुरा। अब दैनिक जीवनमा त सधैँको जस्तो नर्मल नै छ। एक त बाहिर जान नपाएको भएर घरमै हुन्छौँ। अब मम्मी हुनुहुन्छ, मम्मीलाई केही हदसम्म सहयोग गर्छु। त्यसै साथ आफ्नो नोट्सहरू प्रिपेयर गर्ने बेला पाएको छु अहिले। अरू जस्तो, अरू दिन जस्तो, कलेज जाने दिन जस्तो भन्दा फ्री नै भइन्छ। त्यही कारण नोट्सहरू प्रिपेयर गर्न पनि धेरै सहयोग भएको छ। यति बेला चाहिँ नोट्सहरू प्रिपेयर गर्छु, आफ्नो दैनिक जीवन जस्तो हुन्थ्यो त्यस्तै चलिरहेको छ। अरू चाहिँ पढाइ सम्बन्धी त्यस पढाइदेखि बाहेकका सामाजिक पारिवारिक हिसाब किताबमा अरू बेलाको र यतिखेर यो बन्दको बेलाको मा केही भिन्नता अथवा आफूलाई फिल भएको कुराहरूमा परिवेशमा घरबाट बाहिर होस्टेल बसिरहेको अब बानी भयो होइन। यति बेला चाहिँ घरमा मम्मीसँग धेरै टाइम स्पेन्ड गर्न पाइएको छ, सँगै मम्मीसँगै हुन्छु। अब होस्टेल बस्दाखेरि कति महिनामा आइन्थ्यो, यस्तो मौका पाइँदैन थियो। अनि कहिलेकाहीँ मम्मीलाई अब बारीतिर सहयोग गर्छु, त्यही हो, कहिले किचनमा। बाहिर सामाजिकमा अब सामाजिक दूरी नै कायम गरिएको छ, त्यति साह्रै यताउता गइएको छैन। त्यही भएर अब रिलेटिभ्सहरूकोमा पनि नजिक छैनौँ भनौँ यति बेला चाहिँ। ल ठिक छ। अब अमिताजी कसरी बिताउँदै हुनुहुन्छ दिनचर्या यो बेलामा, यो बन्द भएको बेला? हजुर सर, नमस्कार, शुभ प्रभात। अहिले यो बन्दको खासै मलाई चाहिँ त्यति असर भन्दा पनि म चाहिँ अब यो दुई तिन वर्षले चाहिँ यो कृषि गरिराखेको थोरै आफ्नो अनुभवलाई, म त्यति बिजनेसको लागि पनि होइन, तर यो अनुभवको लागि बस्दाखेरिमा वरिपरिको अलिकति लिजमा पनि लिएको छु सर, होइन, थोरै आफन्तको पनि छ। त्यसमा चाहिँ मैले टमाटर खेती,
साग सब्जीहरू इन्हीहरू गर्छु. मलाई त्यो बन्द भए पनि अलिकति त्यहाँ चाहिँ मेरो समय दिएको हुनाले मलाई त्यत्रो असर त परेको छैन. तर यो पढाइ सम्बन्धीको कुरा गर्ने हो भने चाहिँ सर अलिक असर परेको छ. अब कलेज जाने आउने पढ्ने भन्ने भन्दा पनि घरमै बसेर पढ्नको लागि पनि हाम्रो यो अहिलेको नेपालको यो शिक्षा प्रणालीप्रति मलाई दुःख लाग्छ. अब शिक्षा प्रणालीमा तपाईँको यो वर्षदेखि यो 4 वर्षे कोर्स राखेको छ, तर विद्यालयदेखि लिएर अब मन्त्रालयसम्मको उसले चाहिँ कुनै यो व्यवस्था नगरिएको. अब हाम्रो कार्तिकदेखिको राम्रै क्लासहरू हामीले लिइराखेको अवस्था, कार्तिकदेखि चैतसम्म फागुनसम्म हामीले क्लास लियौँ, त्यति बेलासम्म चाहिँ हाम्रो पाठ्य पुस्तकहरू ननिस्किनुमा यो कसको गल्ती हो र यो विद्यार्थीहरूको जिन्दगीमाथि भविष्यमाथि चाहिँ खेलबाड गरिएको मलाई जस्तो लाग्छ. अब यो अमिताजी तपाईँले ठिक भन्नुभयो, पढाइको कोर्स पोहोर परारको तुलनामा अलिकति फेरिएको छ. त्यो अनुसारको पाठ्य पुस्तकहरू बजारमा उपलब्ध छैनन् पढ्नलाई, त्यो सबैलाई समस्या भएको छ. हामी पढाउने शिक्षकहरूलाई पनि हामीलाई पढाउन त समस्या होइन, कन्टेन्ट लगभग पोहोर र यसपालिकोमा उही हो, अलिकति तलमाथि मात्रै. विद्यार्थीलाई यो किताबबाट पढाउन यहाँनिर छ नि सन्दर्भ सामग्रीहरू भन्नलाई, त्यो चाहिँ एउटा समस्या भएको छ तपाईँले भन्नुभएको. अनि अमिताजीलाई म अलिकति पढाइको बारेमा थोरै थप कुरा जान्न मन लाग्यो. तपाईँले अहिले खेती सेती गर्छु भन्नुहुन्छ, अहिले काठमाडौँ बस्नुहुन्छ के भक्तपुरतिर बस्नुहुन्छ ठिमीतिर, तपाईँको पहिले घर कहाँ, अनि अति अनि धेरै वर्ष पढ्न छोडेर अनि फेरि अहिले पढ्न थाल्नुभएको जस्तो बुझेको छु, कुरो के हो, कहाँबाट पढाइ छोड्नुभयो, कसरी सुरु गर्नुभयो, अलिकति थोरै छोटोमा. हजुर धन्यवाद सर. मेरो पढाइ चाहिँ अब मेरो घर ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 9 माधवपुर. म एउटा इमान्दार किसानको छोरी भएर म जन्मे. अब शिक्षाको हिसाबमा मेरो 49 सालको मेरो एसएलसी हो. त्यो एसएलसी गर्दा मैले धेरै दुःखहरू भोग्न परेको म आफैलाई झल्झल्ती याद आउँछ र मेरो शरीरमा काँडा उम्रिन्छ सर. अब यो महिलाहरूलाई पढ्न पाइँदैन भन्नुभन्दा पनि पढाउने एउटा सहज वातावरण थिएन. त्यसमध्ये म पनि एउटा त्यसको शिकार हुँ. मैले दिनमा अब 15 दिनमा एक दिन स्कुल गएर मैले एसएलसी पास गरेकी हुँ होइन, 49 सालमा. 50 सालमा मेरो बिहे भयो. 51 सालमा मैले घर नजिकै श्रीनिकेतन प्राविमा टिचर गरेँ. टिचर गरेपछि 51 सालमा 52 सालमा मैले शिक्षा आयोग पनि दिएँ सर होइन. शिक्षा आयोगमा अब कति बेला त्यसको रिजल्ट हुन्छ भन्ने पनि त्यति बेला थाहा छैन मलाई. अब त्यहाँको गाउँघरको शिक्षा गाउँघरको वातावरणले गर्दाखेरिमा मेरो त्यति बेला 2टा बच्चा चाहिँ जन्मिसकेको अवस्था थियो होइन. 56 सालमा म काठमाडौँ आएँ. काठमाडौँ आएपछि अब स्ट्रगल त मैले धेरै नै गरेँ. 2टा बच्चालाई मैले भेसमा अब मेरो भन्ने घरको स्थिति परिस्थिति त त्यही नै हो, सामान्य छ. मेरो हस्बेन्ड चाहिँ नेपाल आर्मीको अहिले सुधारमा रिटायर हुनुभयो. उहाँको कारणले मेरो ठुलो बच्चालाई चाहिँ मैले आर्मी स्कुलमा पढाएँ, सानो बच्चालाई चाहिँ भेष निकेतनमै मैले पढाएँ. उनीहरूको शिक्षाको दौरानमा मैले हरेक अनेक चाहिँ कठिनाइहरू भोग्दा भोग्दै उनीहरूलाई मैले राम्रै शिक्षा दिएँ. मास्टर्स गर्दैछ अस्ट्रेलियामा, एउटाले उता ब्याचलर गर्दैछ, आइटी पढ्दैछ इन्जिनियर. मेरो ठुलो छोरोले चाहिँ अब डक्टर पढ्छु भनेर त्यो लाइनमा पढाएको थियो, तर मैले पढाउन सकिनँ, त्यस्तै परिस्थिति भयो. अब त्यसपछि चाहिँ उनीहरूलाई आफू आफ्नो चाहिँ सोचले पढ्नलाई उनीहरू आफ्नो आफ्नो ठाउँमा गइसके पछाडि त मेरो के त काम भन्दा, मेरो एउटा पढ्ने सपना बाँकी नै थियो त्यो 49 पछिको. त्यो सपनालाई मैले पुरा गर्नलाई अहिले म दमदार अगाडि बढिरहेको छु. आफूले सुरुमा स्कुल पढ्दाखेरि बडो कठिनले पढ्नुभयो, 49 सालमा एसएलसी दिनुभयो, पास गर्नुभयो, त्यसपछि बिहा भयो, परिवार बडा राम्रोसँग दुःख गरियो, सजिलो त भएन भनिहाल्नुभयो, गाह्रोसँग हुनुभयो, केटाकेटीलाई राम्रो शिक्षा दीक्षा दिनुभयो, विदेशमै गएर बसेका छन् पढ्दैछन्, यहीँ बसेर पनि राम्रो गरेका छन्, यी सबैलाई हुर्काएर
चराले बच्चा कोरलेर हुर्काएर उडाएर अनि आफू बसे जस्तो किसिमले अनि अब आफू पढ्न थाल्नुभयो भनेपछि पढाइप्रतिको मोह तपाईँको म अत्यधिक धेरै देख्छु। अनि अब अहिले पढ्दाखेरि अब यस्तै बेलामा लकडाउन र पुस्तक नपाउने यस्ता समस्याहरू आछन्, आशा गरौँ भोलि पर्सि भोलि पर्सि अलिकति सजिलो दिन आउला, अब चाहिँ अझ राम्रो हुन्छ आशा गरौँ। तर तपाईँको पढाइको अनुभव सुन्दा त एउटा प्रेरणादायी, एउटा धेरै वर्ष नपढेर फेरि पढ्न थाल्ने त्यो साह्रै थोरै मान्छे हुन्छन्। बडो राम्रो काम गर्नुभएको छ, खुसी लाग्यो सुन्दा। अब म नवीनकोमा जान्छु, नवीन राज जैसी। अहिले यो बन्दाबन्दीको बेलामा झन्डै 3 महिना भयो, अहिले के गरिँदैछ पढाइ र घर व्यवहार अरू अरू सबै कुराहरूमा गरिँदै के छ, दिनचर्या कसरी? सर्वप्रथम नमस्कार सर। यसमा मैले गरेको उपलब्धि नै भनौँ अब यसमा स्वाभाविक भएर चाहिँ भन्ने अवसर दिनुभएकोमा अब परिचय हजुरले अब दिइसक्नुभयो। कोरोना भाइरस COVID-19 पहिलोपटक चिनको वुहानमा देखिएसँग 2019 डिसेम्बरमा विश्वभरि नै यसको त्रास फैलिएसँगै नेपालमा पनि 76 चैतमा देखिएर पहिलो हप्ता 11 देखिबाट 1 हप्ता लकडाउन सबैसँगै हामी बन्दाबन्दीको अवस्थामा बसेका हौँ र अहिले पनि बन्दाबन्दीकै अवस्थामा छौँ। मैले यसलाई अब कस्तो रूपमा हेर्ने गरेको छु भने केही अर्थतन्त्र लगायत विभिन्न राज्यको र विभिन्न गरिबीहरू कारणले गर्दा नोक्सान भए पनि केही विद्यार्थी अध्ययन अनुगमन गर्ने विभिन्न अब सिर्जनात्मक ज्ञानको लागि मैले यसलाई उपलब्धिको रूपमा लिएको छु। यो बिचमा यो झन्डै 3 महिना हुन आँट्यो, आफ्नो रेगुलर पढाइ जुन छ बिएको विद्यार्थीको रूपमा त्यसमा अलिकति केही समय लगानी गरेको छ कि छैन यो बिचमा? त्यसमा पनि अवश्य नै छ सर, त्यसलाई मैले राखेको छु 3-4 टपिकहरूमा, जसले मैले अधुरा काम पुरा भन्ने अनि गुगल गरेर अनि त्यसपछि लिएर उत्पादनतिर भनेर राखेको छु। अब अधुरा काम पुरा जुन कलेजमा छुटेका र पहिला नोडहरू बनाउन बाँकी, प्र्याक्टिकलहरू गर्न बाँकी, जुन रिभियर गर्न पाइन्छ त्यहाँतिर सबै मैले त्यो पनि गरेँ। त्यसपछि लिएर मैले लोकसेवातिर पनि मेरो मैले पहिलेदेखि नै अलि लोकसेवातिर पनि फोकस गर्ने र सरकारीतिर जाने भन्ने मेरो उद्देश्य हुने गर्दाखेरि लोकसेवा विभिन्न IQGQहरूमा पनि मैले धेरै अध्ययन गरेँ यो समयमा। अब अलिकति फरक टपिकमा जाउँ, गरिमाबाट फेरि सुरु गरौँ। गरिमाले यतिखेर आफ्नो समय दैनिक एक किसिमले बिताइएको छ, सबैको अवस्था एउटै छ, सामाजिक सम्बन्ध सबै मान्छे आफन्त इष्टमित्र वरिपरिका सबै टाढा टाढा भइया छ, टाढा हुनुपर्ने अवस्था भएको छ। यो बिचमा केही उपलब्धि हासिल भएको छ, कुनै एउटा आफ्नो लागि सृजनात्मक आफूले ठानेको कुनै सृजनात्मक काम गर्दैछु वा गरेँ वा भोलि गर्छु भन्ने प्लानिङ केही गरिमा? हजुर सर, मैले चाहिँ अहिले यति बेला ल्याङ्ग्वेज सिक्न खोजिरहेको छु आफ्नै हिसाबले, होइन अब कुनै कोर्सहरू त लिएको छैन, तर जति पनि पाइन्छ भर्चुअल अब हाम्रो स्टडीबाट त्यहाँबाट चाहिँ मैले चाइनिज ल्याङ्ग्वेज सिक्न खोज्दैछु। केही हदसम्म सफल छु, तर अब सधैँ क्लास लिए जस्तो त्यस्तोमा चाहिँ गाह्रो हुने रहेछ। एक त विश्वकै सबैभन्दा गाह्रो ल्याङ्ग्वेज नै हामी म्यान्डेटरीलाई मान्छौँ, त्यही भएर अहिले सिक्दैछु, केही उपलब्धि हुँदैछ केही हुँदै छैन त्यस्तै छ सर। एकछिन, मलाई इन्ट्रेस्ट लाग्यो, मैले त अघि ल्याङ्ग्वेज सिक्दैछु चाइनिज ल्याङ्ग्वेज भनेपछि कुनै इन्स्टिट्युटमा गएर पढिरह होला गरिमाले भन्ने लागेको थियो, भनेपछि कहीँ गएर पढे होइन, आफैले इन्टरनेटबाट खोजेर अथवा विभिन्न तरिकाले पढिरह हो? हजुर सर, म आफैले इन्टरनेटबाटै पढिरहेको। भनेपछि इन्टरनेटबाट पनि म्यान्डरिन जस्तो कठिन भाषा सिक्न सकिँदो रहेछ? कति दिन भयो थालेको, कति जति सिक्यो, कति बोल्न अलिकति अथवा लेख्न के जानियो अलिकति लु न, इन्ट्रेस्ट लाग्यो मलाई त्यो। सर, त्यो अब त्यति सजिलै त जानिने रहन्छ होइन, उनीहरूको चाहिँ सबभन्दा सुरुमा चाहिँ अल्फाबेट पिनिन अल्फाबेट हुने रहेछ, अनि त्यहाँबाट चाहिँ हामीले सुरु गर्नुपर्ने रहेछ। राइटिङमा चाहिँ डिफ्रेन्ट 7500 समथिङ क्यारेक्टर्सहरू हुने रहेछ, त्यसमा चाहिँ हामीलाई एकदमै गाह्रो हुने रहेछ। त्योभन्दा अगाडि चाहिँ पिनिन अल्फाबेटबाट सुरु गर्दैछु, केही हदसम्म ग्रिटिङ्सहरू मात्रै सक्छु, नम्बर्सहरू कुनै कुनै नम्बर्सहरू, अनि त्यसै अनुसार फेसबुकमा ग्रुप हुने रहेछ लर्न चाइनिज
भनेर त्यस्तै ग्रुपहरू हुने रहेछ त्यहाँबाट चाहिँ एउटा साथी बनाएको छु उसलाई चाहिँ मैले इङ्ग्लिसमा हेल्प गर्छु उसले चाहिँ मलाई चाइनिजमा हेल्प गर्छ ऊ चाहिँ चाइनिज नै हो अरिजिन चाहिँ त्यही भएर ए भनेपछि कति दिन भयो यसरी थालेको यसरी सिक्नलाई एउटा कुरा कति दिन भयो अलिअलि त जानिएछ अनि यो अनि यति गाह्रो भाषा यो सिकेर भोलि यसको यसको प्रस्पेक्ट के देखेर सिक्न थालेको सम्भावना भोलि यसपटक के उपलब्धि हुने त्यो भाषा मानिलिउँ भोलि सिक्दै जाँदा जानिन्छ नजान्ने कुरा त भएन लाग्ला एक महिना दुई महिना छ महिना त्यसपछि जानिएला एउटा हदसम्म त्यसपछि त्यसबाट आफूलाई उपलब्धि हुन्छ के भन्ने छ आफूलाई सबैभन्दा पहिला त एउटा ज्ञान भयो आफ्नो अब ज्ञानको क्षेत्र बढ्यो त्यसपछि कुनै अब समयमा चाइना जानु पर्यो अथवा बाहिर जानु पर्यो अब कतिपय जबहरूमा पनि हामीले डिफ्रेन्ट अब इन्टरनेसनल मान्छेहरूसँग डिल गर्नुपर्ने हुन्छ अनि चाइनिज सबैभन्दा बढी स्पोकन ल्याङ्ग्वेज नै छ अहिले अनि त्यही हदसम्म हरेक कुरालाई त्यसले चाहिँ मद्दत गर्छ जस्तो चाहिँ मलाई लाग्छ बडो राम्रो लाग्यो खुसी लाग्यो एउटा संसारमै एउटा गाह्रो भाषा सिकिरहेछ भनेको मतलब अब एकजना चाइनिज साथी बनाएर त्यो भनेको अनलाइनबाट अनलाइनबाट साथी बनाएर उसलाई अङ्ग्रेजी सिकाउने अनि आफू उसबाट जापा के अरे चाइनिज सिक्ने आइडिया राम्रो एकदमै राम्रो यो अरूले पनि यो पुस्ताको मान्छेले उपयोग गर्न मिल्ने चाइनिज भाषा मात्रै होइन जापानी भाषा कोरियन भाषा रसियन फ्रेन्च जुन भाषा सिक्न चाहे पनि यो तरिका बडा उपयोगी हुने रहेछ गरिमाले गर्न हजुर सर सबै सम्भव त नहोला तर केही हदसम्म अब नर्मल कन्भर्सेसनहरू गर्न सकिन्छ होइन अब केही नौलो आफूलाई हुँदैन कतिपय ठाउँमा हामीले मान्छेहरू नयाँ मान्छेहरू भेट्नु पर्ने हुन्छ अब चुप बस्नुभन्दा कमसे कम एउटा ग्रिटिङ गर्न सके त्यो छुट्टै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ धेरै राम्रो नयाँ भाषा जान्न सक्यो भने धेरै राम्रो अब अमिताजी तपाईँले यो बिचमा आफूले मैले यो चाहिँ उपलब्धि हासिल गरेँ गर्दैछु भन्ने केही गर्नुभएको छ यो बिचमा अमिताजी अब अहिलेको समयमा चाहिँ कसरी मैले यो उपलब्धि गर्ने गरेको छु भन्नु पर्दा चाहिँ उपलब्धि त्यति छैन तर म एउटा प्र्याक्टिकल्ली होइन व्यावहारिक रूपमा म एउटा घरको गृहिणी भएर एउटा खेतीपातीमा लाग्नु भनेको चाहिँ मेरो एउटा व्यावहारिक पक्ष हो होइन सर अब यो खेतीमा पनि मैले कुनै तालिम लिएको पनि होइन कुनै अब त्यस्तो ऊ भएको पनि होइन तर मेरो आफ्नो स्व विवेकले मैले कसरी गर्न सक्छु योभन्दा अगाडि चाहिँ मैले कुखुरा पालन गर्थेँ त्यसलाई चाहिँ अलिकति अब धेरै घाटा भएको हुनाले त्यसलाई मैले चाहिँ त्यसको ठाउँमा चाहिँ मैले अहिले तरकारी खेती गर्दैछु अब नवीनजी उपलब्धि के छ यो बिचमा गरिएको आफूले मैले केही सृजनात्मक काम यो गरेँ भन्ने केही उपलब्धिको कुरा सेयर गरिपो अब सृजनात्मक र उत्पादनतिर हेर्ने हो भने सर अब म अध्ययनको सिलसिलामा कोठा लिएर विद्यार्थीको रूपमा बसेको मान्छे उत्पादनतिर त अब मेरो कुनै अब हुने कुरै भएन अब गाउँतिर भइदिएको भए अब विभिन्न उत्पादनका उत्पादनतिर पनि हुन्थ्यो होला अब अहिले विद्यार्थी भएको नाताले अध्ययनतिर नै अब जति अगाडि बढे पनि त्यतै जाने भन्ने कुरा भयो जसमा अब इन्टरनेटको सुविधा भएको हुनाले मैले गुगल लगायतका उहरू युट्युबहरूद्वारा अब अहिले भइरहेको राजनीतिक र भूराजनीतिक तर्फबाट हाम्रो अर्थतन्त्र विश्वको अर्थतन्त्र हामी जस्तो विकासोन्मुख देशका जनताले पाएको पीडा जुन हामी त अब सातिसे गरिबी निरपेक्ष गरिबीले भइदिएको देश र यसका चुनौती समस्या अवसर र समाधानहरू के हुन सक्छन् भनेर हजुर लगायत विभिन्न राजनीतिज्ञ विभिन्न अर्थशास्त्रीहरूका तिनीहरूको भनाइका लेखहरू र अन्तर्वार्ताहरू लिने अवसर पाएँ र यो अवसर कसै पनि आउँथेन होला यति धेरै अब यसबाट धेरै सिक्यो हामीले के सिक्यो भन्दाखेरि उत्पादनशील हुनुपर्छ सृजनाशील कामहरू गर्नुपर्छ आत्मनिर्भर बन्नुपर्छ भन्ने कुराहरू यो COVID-19 सिकायो र त्यसको अध्ययनमा पनि हामीले पनि हुनुपर्छ भन्ने अरूलाई पनि जागरण गराउने र आफू पनि जागरण हुनुपर्छ भन्ने एउटा यो समयमा त्यो पनि एउटा सानो भए पनि उपलब्धि भयो
नवीनले गरेको सृजनात्मक काम भनेको पहिले पहिले त्यति ध्यान दिएको थिएन, अहिले यो कोभिड 19 को कारणले बन्दाबन्दीमा परेपछि अध्ययन अनुसन्धान यता लेख हेर्ने उता सामग्री खोज्ने पढ्ने अर्थतन्त्रका कुरा राजनीतिका कुरा समाजका कुरा खोजेर पढेर कम्पाइल गर्ने एउटा नयाँ पद्धति सुरु गर्यो, आफैमा सृजनात्मक काम हो त्यो। त्यो चाहिँ सृजनात्मक काम के अर्थमा भने कुनै पनि काम गर्नको लागि ज्ञान चाहिन्छ, ज्ञानको जग चाहिन्छ, त्यो ज्ञानको सुरुवात हुने नै यसै गरी हो। यो पनि राम्रो पक्ष लाग्यो मलाई। अब एक एक मिनटमा आफूले अब के गर्छु, मानिलिउँ एक महिना अझै थुनिन्छ, कलेज खुल्दैन, वा स्वाभाविक सामान्य जीवनमा फर्किनलाई एक महिना, डेढ महिना, दुई महिना अझै लाग्न सक्छ भन्ने एकछिनलाई मानिने भन्न सकिँदैन। अहिले नै खुल्छ सबै कुरा, फेरि कलेज खुल्ला गइएला, जागिर खुल्ला, काम गरिएला भन्ने देखिन्न। मानिलिउँ एक महिना, डेढ महिना, दुई महिना अझै यही स्थिति रह्यो भने के गर्ने विचार छ एक मिनटमा गरिमा? सर मलाई चाहिँ अब चाहिँ मेरो फिल्ड बायो साइन्स पनि हो, म साइन्स फ्याकल्टीबाट पनि बिलोङ गर्छु, त्यसै अनुसार मैले बायोलोजी चाहिँ फेरि स्टडी गर्न खोज्दैछु आफ्नै फिल्डमा होइन, अनि अब चाहिँ त्यसतर्फ अगाडि बढ्छु जस्तो मलाई चाहिँ लाग्छ। त्यो प्रति स्टडी मात्रै, अब मेरो फिल्ड त अब ब्याचलर अहिले जर्नलिज्म नै जान्छ होला जहाँसम्म, तर पनि आफ्नो स्टडीको लागि चाहिँ मैले बायोलोजी स्टडी चाहिँ गर्दैछु अब आफ्नो ज्ञानको लागि चाहिँ। ओके, धेरै राम्रो विषय। बायोलोजीमा पनि अलि धेरै अध्ययन गर्यो भने भोलि पर्सि माइक्रोबायोलोजीतिर अथवा त्यसमा पनि बायोलोजीभित्र पनि बोटनी जुलोजी स्पेसिफाई हुँदै जान सकिएला। मेरो चाहिँ इन्भाइरोमेन्टल साइन्स हो, त्यही अनुसार चाहिँ मैले बोटनी मात्रै पढ्नुपर्ने हुन्छ, अनि बोटनी नै अगाडि बढ्छ मेरो चाहिँ। ल भेरी गुड, राम्रो राम्रो प्लानिङ। अनि अमिताजीको अब एक महिना दुई महिना अझै थुनिएर बसियो भने के गर्ने विचार छ, थोरै भन्नुहोस्। अब मेरो चाहिँ के छ भने सर, यो कोरोनाको यो जुन संक्रमित छ यसलाई अब एक दिनको लागि चाहिँ वास्ता नगरेर अब बाहिर निस्केर किताबहरू खोज्ने, किताबहरू छैन, एक दुईवटा किताब किनेको थिएँ साथीले लगेर ल्याउँदा पनि ल्याएन, अब त्यहाँ ठुलो धोका भएको छ। अब इङ्ग्लिसमा धेरै नै कमजोर छ, अब इङ्ग्लिसहरूको बुकहरू ल्याएर होइन पढ्ने, अब अलिअलि त मैले यो युट्युबबाट यताउता त्यो अब इङ्ग्लिसको कुरो हेर्दैछु हेर्न चाहिँ होइन, अब पहिला पनि गरिबै पढाइ पढेको, अब धेरै अब इङ्ग्लिसहरूमा गाउँघरमा त के नै थियो र त्यसले गर्दा आजसम्म अलिकति मानसिक तनाव चाहिँ यो इङ्ग्लिसबाटै हुन्छ पढाइमा जुन सुरु त गरियो, तर केही छैन, कोसिस गर्दा केही फरक पर्दैन। अब एक दिन चाहिँ निस्केर किताबहरूको सर्च गरेर किताबहरू लिनु पर्यो बिहानतिर यता भोटाहेटीतिर गएर भन्ने मेरो त्यो एउटा प्लान हो होइन सर। अब नवीनको के छ योजना एक दुई महिना अझै यस्तै थुनिनु पर्यो भने? अब एक दुई महिना यस्तै थुनिनु पर्यो भने सर मेरो योजना के छ भने अब अहिले भएका कामहरूमा अधुरा काम पुरा गर्ने, अधुरा काम पुरा गर्ने धेरैसम्म यताउति अब अध्ययन समाजको अध्ययन गर्ने, अब हामी कसरी अगाडि बढ्न सक्छौँ, किन हामी पछाडि भन्ने लगायतका कुराहरू पनि मैले अलिक अध्ययन गर्न खोज्छु, यताउति अरूबाट बुझ्ने, विभिन्न अन्तर्वार्ताहरू लिने, विभिन्न विज्ञहरूको अन्तर्वार्ताहरू लिने गर्छु, के अरे हेर्ने गर्छु। अब अलिअलि यो राजनीतिक प्रकरणले हेर्दा पनि नेपालमा भएको हालको राजनीतिक जुन दृष्टिकोणले स्वार्थतापूर्ण भएको राजनीतिले पनि अब आफूले जुन म राजनीतिक शास्त्रको विद्यार्थी भएको नाताले हेर्छु, कुनै पक्ष विपक्ष नभएर जुन रियालिटी एक्सपर्टबाट हेर्न खोज्ने, जान जति जा बुझ्न जान्न खोज्छु त्यो हेर्न मात्र खोज्ने हो, त्यसमा चासो राख्ने भन्ने चाहिँ विषय होइन। जुन यो यो विषयमा अब नेपाल नेपाल भारत बिच जुन राजनीतिक नक्साको विवाद भयो त्यसको मैले पनि अलिकति अब बुझ्ने अध्ययन गर्न खोजेँ, अब जुन 38 सालमा त्यो नक्सा आएको रहेछ त्यो चाहिँ गर्दा गर्दा खोज्ने त्यस्ता कुराहरू पनि भयो, अझै मैले त्यस्ता कुराहरू खोज्न बाँकी छ। नवीनको भोलि गर्ने योजना चाहिँ हिजो अस्तिदेखि योजना बनाएर राखेको तर कम्प्लिट गर्न नपाएको कामहरू गर्ने, त्यो भनेको फेरि पढाइकै कुरो रहेछ, अध्ययन अनुसन्धान खोजी गर्ने यता र उता। तिनैजनाको क्रिएटिभ लाग्यो मलाई, गरिमाको त अब चाइनिज भाषा सिक्ने, त्यसपछि
बायोलोजीलाई थोरै अलिकति सेल्फ स्टडीबाट अगाडि बढाउने आफ्नो ब्याकग्राउन्ड जब छँदैछ नवीनको पनि अध्ययनमै केन्द्रित हुने देखियो विभिन्न विषयमा समाजको अध्ययन अमिताको त झन् भूतै चढे जस्तो देखियो बडो खुसी लाग्यो म विश्वविद्यालयको प्राध्यापकको हिसाबले सबैजनाले पढ्ने कुरामा बढी फोकस गरेर भनेको सुन्दा खुसी लाग्यो आनन्द लाग्यो मैले सकेको मैले जहिले पनि मद्दत गर्छु धन्यवाद आज अब यति कुरा गरियो हामी बडो राम्रो आनन्द लाग्यो खुसी लाग्यो तपाईँहरूको कुरा सिक्न पाइयो अर्को कुरा तपाईँहरूले सोचेको दृष्टिकोणहरू अरूलाई युट्युब मार्फत म nepalpolity.com त्यसलाई प्रसारण गर्छु त्यसबाट अरूले पनि केही सिकुन् र प्रेरणा लिउन् भनेको प्रेरणा भनेको इन्सपायर हुन्छ नि मान्छे सानो कुरा देखेर पनि त्यो इन्सपायर गर्नलाई अरूलाई पनि मद्दत होस् भन्ने आशा राख्दै सबैलाई धन्यवाद दिन्छु धन्यवाद नेपाल पोलिटीमा यो समय दिएको गरिमा अमिता र नवीन सबैलाई धन्यवाद धन्यवाद हजुरलाई पनि धन्यवाद सर मौका दिनुभयो आफ्नो कुराहरू राख्ने